यो लुमिनसको इकोवाट इन्भर्टर रिपेयर हुन आएछ, जसको चाहिँ यहाँ सामान पनि झिकिनिरहेछ, देख्न सक्नुहुन्छ। एउटा रिले कोइल छैन, यो बनाउन दिनुभएको थियो होला, मोसफेट गएको थियो, अब बन्दैन भनेर झिक्नु भएको रहेछ। अनि आज मसँग आउँदाखेरि चाहिँ अब एकचोटि बनाइहेरौँ न, बन्ने छ भने किन नयाँ किन्ने भन्ने कुरो भएपछि यसलाई म बनाउन प्रयास गर्दैछु। यसमा यो नभएको सामान चाहिँ पहिले हालेर म चेक गर्छु। मोसफेट आइसीहरू पनि खराब छन् यसको। मैले मोसफेट 8वटै नयाँ यसमा हालिदिएँ, ट्रान्जिस्टरहरू पनि चेन्ज गरेँ। पल्स भोल्टेज चेक गर्दाखेरि पिसिबी ठिकै देखायो। यसलाई एकचोटि ट्रान्सफर्मरमा जोडेर हेरौँ, ट्रान्सफर्मर जोड्दा यसले आउटपुट निकाल्छ निकाल्दैन। ट्रान्सफर्मरबाट हमिङको नोइज पनि आइरहेछ। यसमा हमिङको नोइज आएपछि प्राय आउटपुट त आएकै हुन्छ। 220 भोल्ट जति आउटपुट छ, 200 वाटको लोडमा फ्यान पनि चलिरहेछ। अब यसको चार्जिङ सेक्सन के कसो छ, मेनमा त गयो, चार्ज हुन्छ हुँदैन, चार्ज पनि हुँदैछ।